गुड मर्निंग एभ्रिवन. हामीहरू आज मेहेन्दीको प्रोग्राम छ. मेहेन्दी अब ब्राइडले मेहेन्दी लगाउँदा लगाउँदा टाइम हुन्न भनेर हामी चाहिँ गुवाहाटी सपोज पोइन्टमा मेहेन्दी लगाउन आएको छौँ. फ्रेन्ड्स, मेरो आवाज चाहिँ थोरै क्लियर छैन, घाँटी बसेको छ, तर म बोल्दैछु त्यही पनि. फाइनली हाम्रो मेहेन्दीको सिलेक्सन भइसक्यो. 11 अडवानीले लगाए यस्तो वेडिङमा, त्यस्तै टाइपको डिजाइन हो. हामी दुईजनाले लगाउँछौँ अब. पहिला चाहिँ सुरुमा बहिनीले लगाउने कुरा थियो, फेरि त्यसको अलिकति सपिङ रहेछ, त्यो सपिङतिर गई नेल प्यान्ट किन्नको लागि, अनि मैले चाहिँ लगाउन बसेँ. मेरो चाहिँ लगाउन स्टार्ट गरेँ. Now that you're gone, I spend my nights all alone here, wishing you were here, sweet and musty. फेरि स्पेसल ब्राइडल मेहेन्दी हामीले लगाउँदैछौँ. मैले पहिला लगाउँछु भने सोचेको थिएँ, दिदी बसी लगाउन. मेरो लगाउने कारण यो थियो कि मैले ड्राइभ गर्नुपर्छ, किन्तु मलाई नेल पेन्टको लागि नेल एक्सटेन्सन गरेको थिएँ चाहिँ, त्यसको लागि मलाई फेरि एउटा ट्रान्सपेरेन्ट नेल पेन्ट लगाउनु पर्यो, नभए यसमा स्टेन लाग्छ. त्यति बेला फेरि दिदी बसिहाल्यो, फेरि यिनीहरूले फटाफट लगाइहाल्छन्, एकदम टाइम लाग्दैन. त बसोस्, यसले लगाओस्, त्यहाँपछि यसले मेरो सामान बोक्छ नि त. फाइनली हाम्रो कम्प्लिट भयो मेहेन्दी, हामीले लगाइसक्यौँ. अब एकछिनमा जानुपर्छ फटाफट, किनभने उहाँ प्रोग्राम स्टार्ट भइसक्यो मेहेन्दीको. सायद हाम्रो एकदम फास्ट जानुपर्छ आज, केही सपिङ गर्दिनँ आज. मेहेन्दी लगाएँ त्यति नै हो. फाइनली आसाम गुवाहाटी बस्नेलाई चाहिँ ब्राइडलमा मेहेन्दी लगाउन छ भने यहाँ कन्ट्याक्ट हुन गर्नुपर्ने रहेछ. एकदमै राम्रो मेहेन्दी लगाउँदो रहेछ. यो चाहिँ मेरो बहिनीको छोरी हो. म तयारी भएर यसरी पहिलो फोटो क्लिक गरेँ.
मेहन्दीको प्रोग्राममा फेसन विथ जलवा पनि राखेका थियौँ हामीले. प्रोग्राम सिद्धिएपछि अनि फोटो सेसन सुरु भयो. पहिला सुरुमा हाम्रो चारजना फुपूले फोटो क्लिक गर्नुभयो, त्यसपछि हामीले क्लिक गऱ्यौँ, सेल्फी पनि लियौँ हामी सबैजना मिलेर. मेहन्दीको प्रोग्राम एकदम राम्रो भयो, एकदम एकदम इन्जोय गऱ्यौँ हामीले. आजको लागि मेरो यति नै ब्लग हो. प्लिज मेरो ब्लगलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला. ओके, बाई बाई, गुड नाइट एन्ड टेक केयर अल अफ यु. हेभ ए स्विट ड्रिम. बाई बाई.